हेलो एभ्रिवान र तपाईँलाई कस्तो छ आज फेरि तपाईँहरूको अगाडि चाहिँ म एउटा इम्पोर्टेन्ट भिडियो लिएर चाहिँ म फेरि उपस्थित भइरहेको छु। अब मात्र 5 दिन बाँकी तपाईँको गोर्खा सेलेक्सन चाहिँ कति दिन बाँकी अरे 5 दिन बाँकी र तपाईँको टाइम टेबल कति बजी पुग्ने क्याम्प होइन त त्यसमा पनि भाइहरू मिस गर्छ। मैले चाहिँ हरेक भिडियोमा इन्फर्मेसनहरू चाहिँ दिइरहेको छु। डकुमेन्ट्सहरूको कुरा गरौँ फेरि पनि आज पनि मैले डकुमेन्ट्सहरूको कुरा पनि राख्दैछु भने योभन्दा अगाडि चाहिँ मैले तपाईँहरूलाई चाहिँ नेपाल फिजिकल ट्रेनिङ एसोसिएसन गण्डकी प्रोभिन्सद्वारा चाहिँ इन्टर ट्रेनिङ सेन्टर्स कम्पिटिसन भएको थियो, जसमा चाहिँ हिप्स 800 मिटर्स र बटन क्यारी चाहिँ 21वटा ट्रेनिङ सेन्टरहरूले पार्टिसिपेट गरेको थियो भने 21वटा ट्रेनिङ सेन्टरमध्ये 101 जना पार्टिसिपेन्ट्सहरू थियो। उहाँहरूले चाहिँ गरेको प्रस्तुतिको भिडियो चाहिँ मैले चाहिँ तपाईँहरूलाई हिजोसम्म चाहिँ राखिसकेको छु। हेलो वेलकम एभ्रिवन टु माई च्यानल र तपाईँहरू सबैलाई यो च्यानलमा स्वागत गर्न चाहन्छु। दिस इज उर्गेन्द्र लामा, इङ्ग्लिस एजुकेसन इन्स्ट्रक्टर विथ स्वामी एन्ड गोर्खा कन्टिन्जेन्ट सिङ्गापुर पुलिस फोर्स फ्रम पोखरा। र भाइहरूको चाहिँ अब गोर्खा कन्टिन्जेन्ट सिङ्गापुर पुलिस फोर्सको सेलेक्सन चाहिँ 5 दिन बाँकी। 5 दिन भन्नाले तपाईँहरूको चाहिँ 11 भदौ, यो भदौको 11 गतेबाट सुरु हुँदैछ अथवा 27 अगस्तको 27 तारिकबाट चाहिँ सिङ्गापुर पुलिस फोर्सै भनौँ न होइन, अथवा खास चाहिँ गोर्खा कन्टिन्जेन्ट सिङ्गापुर पुलिस फोर्स हो। गोर्खा कन्टिन्जेन्ट सिङ्गापुर पुलिस फोर्सको चाहिँ ब्रिटिस क्याम्प पोखरामा हुँदैछ। अहिले धरान र सुर्खेतमा हुँदैन है, धरान र सुर्खेतमा तपाईँहरू सबै कहाँ आउनु पऱ्यो, ब्रिटिस क्याम्प पोखरा। सायद भाइहरू आइसक्नु भएको होला र जो भाइहरूले जानकारी पाउनु भएको छैन यो भिडियोलाई चाहिँ एकदम इम्पोर्टेन्ट लिएर चाहिँ तपाईँहरूले चाहिँ बुझ्नु होला कि तपाईँहरूको सेलेक्सन चाहिँ पोखरा ब्रिटिस क्याम्पमा हुने छ। र 5 दिन सिङ्गापुर पुलिस फोर्सको चाहिँ बाँकी छ भने ब्रिटिस आर्मीको कहिलेबाट त, ब्रिटिस आर्मीको फेरि लगत्तै तपाईँहरूको चाहिँ 22 भदौको 22 अथवा सेप्टेम्बर 7 सेप्टेम्बरबाट चाहिँ ब्रिटिस आर्मीको पनि पोखरा ब्रिटिस क्याम्पमा सुरु हुन्छ भने अब गोर्खा कन्टिन्जेन्ट सिङ्गापुर पुलिस फोर्सको 5 दिन बाँकी र अर्को तपाईँहरूको चाहिँ कसको रह्यो, ब्रिटिस आर्मीको चाहिँ तपाईँहरूको 15 दिन बाँकी रहेको छ। अब यतिमा चाहिँ तपाईँको सेलेक्सन सुरु हुन्छ। र भाइलाई म के अलर्ट गर्न चाहन्छु भन्दाखेरि चाहिँ अब चाहिँ तपाईँहरू क्याम्प छिर्ने बेला भयो है, त्यहाँनिर वेबसाइटमा पढ्नु भएको होला नि, लाउड स्पिकर लाउड नोइजहरू नसुन्नुहोस्। अहिले चिनीको कन्टेन्टहरू धेरै युज नगर्नुहोस्, धेरै प्रयोग नगर्नुहोस्। एनर्जी ड्रिङ्क्सहरू यो रेड बुलहरू युज नगर्नुहोस् है। तपाईँहरूको कानमा चाहिँ तपाईँहरू फालिनु सक्नुहुन्छ धेरै लाउड स्पिकरहरू अन गरेर सुन्नुभयो भने। तपाईँहरूले चाहिँ रातिमा मोबाइल खेलाएर नबस्नुहोस्, मोबाइलले धेरै आँखाहरू कमजोर बनाउँछ र तपाईँहरूको चाहिँ मेडिकलमा तपाईँहरू फेल हुन सक्नुहुन्छ। र चिनीहरू एकदम कम प्रयोग गर्नुहोस्, रेड बुलहरू एनर्जी ड्रिङ्कहरू चाहिँ तपाईँहरूले नपिउनुहोस्। डकुमेन्ट मैले भन्दै आइरहेको छु तपाईँलाई, अझै पनि तपाईँहरूलाई थाहा छैन भने फेरि पनि मैले रिपिट गर्दैछु। अहिले लानुपर्ने ओरिजिनल डकुमेन्ट्सहरूमा के छ, तपाईँको आफ्नो नागरिकता र तपाईँको मेसिन राइडेबल पासपोर्ट अथवा ई पासपोर्ट, आमा बाबाको नागरिकता प्यारेन्ट्स नागरिकता ओरिजिनल लानुपर्ने छ। यदि तपाईँहरूको फेज 1 देखि फेज 2 भित्र चाहिँ तपाईँहरूको पारिवारिक चेन्जेसहरू भयो भने, पर्सनल लाइफमा चेन्जेसहरू छ भने, मृत्यु, माइग्रेसन एक ठाउँबाट अर्को ठाउँ सर्नु भएको छ भने, बिहा यदि तपाईँले बिहा गर्नुभयो भने होइन त यस्तो भएको छ भने चाहिँ त्यसको फेरि सिफारिस चाहिन्छ, त्यसको ओरिजिनल सिफारिस चाहिन्छ। साथसाथै त्योसँग A4 साइजमा तपाईँहरूले फोटोकपी पनि गरेर लानुपर्ने छ। यदि छ भने, चेन्जेस भएको छैन भने त परेन। अनि अर्को कुरा फेरि तपाईँहरूको चाहिँ वेबसाइटमा पाउनुहुन्छ मेडिकल्ली फिट टु एटेन्ड फर्म। यो 3 पेजको फर्म छ मेडिकल्ली फिट टु एटेन्ड फर्म। यो चाहिँ तपाईँले पुरा कम्प्लिट गरेर भरेर, मैले हरेक भिडियोमा भनेको छु, भरेर चाहिँ के गर्नु पऱ्यो, तपाईँले चाहिँ नेपाल गभर्मेन्टबाट मान्यता प्राप्त डाक्टरको साइन, उहाँलाई चेक गराएर साइन गराए, उहाँको रेजिस्टर्ड स्ट्याम्प छैन भने तपाईँले सेलेक्सनमा भाग लिनु पाउनुहुने छैन। स्ट्याम्प लगाएर चाहिँ त्यो पनि लानु नभुल्नु होला, मेडिकली फिट टु एटेन्ड फर्म लानु नभुल्नु होला। अब तपाईँहरूलाई चाहिँ फिजिकलको डेमोहरू, तपाईँको 3वटा फिजिकल छ नि त फेज 2 मा, 800 मिटर रन्स, रिपिटेड लिफ्ट एन्ड क्यारी र तपाईँको हिप्स होइन त। अब यो कति हान्नुपर्छ, कतिमा हाने पास हुन्छ भन्ने कुराहरू सबै तपाईँले BGN वेबसाइटभित्र हेर्नु सक्नुहुनेछ, या तपाईँले मेरो अगाडिको भिडियोहरू स्क्रल गरेर हेर्नु सक्नुहुनेछ। BGN तपाईँहरू जानुहोस्, BGN नेपाल वेबसाइटमा गोर्खा रिक्रुटमेन्टमा जानुहोस्, फेज 2 मा जानुहोस्। फेज 2 मा जानुभएपछि तपाईँले भिडियो देख्नुहुन्छ,
तपाईँले सर्लक्कै त्यहाँनिर भिडियो पाउनुहुनेछ बिजिएन ले हालेको भिडियो। त्यो भिडियो हेरेर त्यही अनुसारले तयार गरेर ब्रिटिस क्याम्प पोखरा प्रवेश गर्नु होला, एकदमै इम्पोर्टेन्ट छ। अनि डकुमेन्ट मैले एउटा भुलेछु, जिसीको चाहिँ है, जिसीको मात्रै। जिसीको चाहिँ यदि अस्ति फेज 1 मा कोही भाइहरूलाई कसैलाई भाइहरूलाई चाहिँ एडिसनल यो डकुमेन्ट लिएर आउनु है फेज 2 मा आउँदा भनेर भन्नुभएको छ अरे। को कोलाई भनेको छ त? सबैलाई त भनेको छैन नि त। जसलाई भनेको छ त्यो लानु नभुल्नु होला, त्यो चाहिँ लानु नभुल्नु होला है। त्यो चाहिँ जिसीको भाइहरूले। टाइम कति बजी? मर्निङको 6 बजी 6 AM भित्र तपाईँ ब्रिटिस क्याम्प पोखरामा आइपुगेको हुनुपर्ने छ। 6:40 मा चाहिँ तपाईँको गेट क्लोज हुनेछ। त्यो चाहिँ प्रष्ट तपाईँहरूको बिजिएन वेबसाइटमा लेखिएको छ अथवा तपाईँको कल फरवर्ड लिस्टमा लेखिएको छ। कल फरवर्ड लिस्टमा 6 बजीभित्र बिहानको 6 बजीभित्र आइपुग्ने र 6:40 मा गेट बन्द हुन्छ भनेर चाहिँ तपाईँहरूको त्यहाँनिर चाहिँ कल फरवर्ड लिस्टमा चाहिँ माथि टपमा नै तपाईँको त्यहाँ पढ्न सक्नुहुनेछ। तपाईँहरूलाई चाहिँ फेज 2 सुरु भएपछि डेली अपडेट चाहिँ मैले दिने नै छु। योभन्दा अगाडि चाहिँ मैले तपाईँलाई चाहिँ नेपाल फिजिकल ट्रेनिङ एसोसिएसनले गरेको मैले भनिहालेँ नि त होइन, उहाँहरूले इभेन्ट गर्नुभएको थियो गण्डकी प्रोभिन्सको है। त्यो पनि मैले तपाईँलाई राखेँ भिडियोमा र त्यो भिडियो पनि तपाईँले हेर्नु नभुल्नु होला। र तपाईँलाई चाहिँ फेज 2 को अपडेट चाहिँ मैले हरेक दिन दिँदै जानेछु भने यो भिडियोलाई चाहिँ धेरै माथि पुर्याउनु, उचाइमा पुर्याउनुको लागि चाहिँ तपाईँहरूको सहयोगको आवश्यकता छ। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् भन्दै एन्ड अप गर्न चाहन्छु। हेभ अ ग्रेट डे एभ्रीबडी, बाइ बाइ।